राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ उपत्यकाको वायु प्रदूषण अहिलेसम्मकै उच्च अवस्था अझै भयावह हुन सक्ने वातावरण विभागको चेतावनी। आफैले बनाएको प्रधानमन्त्रीले मुलुकलाई अप्ठ्यारोमा पारेको नेकपा नेता नेपालको भनाई। प्रधानमन्त्रीले विरोधीहरूलाई सिध्याउन चाहेको दाबी। नेपाली कांग्रेसको महाधिवेशन अझै अनिश्चित। पटक पटक थपिएको समयमा पनि क्रियाशील सदस्यताको प्रारम्भिक टुङ्गो समेत लागेन। कतारमाथि लगाइएको नाकाबन्दी खुला गर्ने साउदी अरबको निर्णय औपचारिक घोषणा हुन भने बाँकी। र नेपाल खेलकुद पत्रकार मञ्चद्वारा पल्सर स्पोर्ट्स अवार्डका लागि 4 विधाको मनोनयन सार्वजनिक। अब पूरा समाचार। काठमाडौँ उपत्यकाको वायु प्रदूषण विश्वकै प्रदूषित शहरको उच्च स्थानमा पुगेको छ। मौसम स्थिर भइरहनु तर प्रदूषण उत्पन्न गर्ने स्रोत नियन्त्रण नहुनुले प्रदूषणका कारण मानव स्वास्थ्यमा नकारात्मक असर देखिन थालेको छ। यति बेला बालबालिका, ज्येष्ठ नागरिक लगायत बिरामीहरूले उच्च सावधानी अपनाउनु पर्ने भएको छ। राजधानीको हावाको गुणस्तर सूचक AQI थपगढ हुँदै 472 माथि पुगेको छ। यसले राजधानी काठमाडौँलाई विश्वकै प्रदूषित शहरको उच्च स्थानमा समेत पुर्याएको छ। हावाको गुणस्तर सूचक 300 भन्दा बढी हुनु स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै नराम्रो मानिन्छ। प्रदूषण गर्ने स्रोत नियन्त्रण नहुँदा अवस्था अझै भयावह हुने देखिएको छ। उद्योग कल कारखानाहरूबाट कम उत्पादन क्षमता चलाउन लगाउन हुन, सडकमा धुलो नियन्त्रणको लागि ब्रुमरको प्रयोग व्यापक बनाउन, त्यस्तै सबै विद्यालयहरू कमसेकम चाहिँ 1 हप्ताको लागि बन्द गरेर गराउन हुन अहिले खोल्ने कुरो छ। अहिले लगभग बन्दै छन्, खोलिसकेका छैनन्। त्यस्तै शैक्षिक रूपमा सम्भव भएसम्म गाडी नचलाउन, छोटो दूरीको लागि पैदल तथा साइकलको प्रयोग गर्न जस्ता विषयहरू अहिलेको यो मौसमले दिएको च्यालेन्जबाट बच्न यो गर्न अहिले आवश्यक देखिन्छ। देशभर 29 स्थानको मापनमा कुनै पनि क्षेत्रको हावा शुद्ध नभएको वातावरण विभागको भनाइ छ। विज्ञहरूका अनुसार चिसो दिनदिनै बढ्नु र हावाको गुणस्तर खस्किँदा यसले बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वास सम्बन्धी रोगीलाई सबैभन्दा बढी असर गर्नेछ। त्यस्तै आँखा तथा छाला सम्बन्धी रोग निम्त्याउने पनि उनीहरूको भनाइ छ। अझ यति बेला सवारी साधनको बाक्लो चाप, उद्योगबाट निस्किएको धुवाँ, प्लास्टिक जन्य वस्तु बाल्दा निस्किने धुवाँले वातावरण झनै प्रदूषित पारेको छ। केही दिन यता मौसम स्थिर रहनु र घाम नलाग्दा हावामा भएका प्रदूषणका कणहरू माथि जान नपाएपछि समस्या बढ्न सक्नेतर्फ चिन्ता जनाइएको छ। काठमाडौँमा जुन अब सवारी साधनहरू बुढिरहेकै छन्, उद्योगहरू चलिरहेकै छन्, अथवा चाहिँ अहिले त अझै जाडो सिजन भएको हुनाले यो फोहोरहरू बाल्ने क्रमहरू पनि चाहिँ बढिरहेको छ, झन् बढिरहेको छ। स्रोतहरू चाहिँ बढी नै राखेका छन्, तर चाहिँ के भन्दाखेरि अहिले मौसमको अवस्थाले गर्दाखेरि यहाँको जुन वायु हो त्यो फैलावट हुन पाएको छैन। त्यो नपाएको कारणले गर्दाखेरि चाहिँ वायु प्रदूषण चाहिँ अहिले बढिरहेको चाहिँ देखिएको छ। मौसमविदका अनुसार बुधबार दिउँसोबाट मौसममा केही सुधार हुनेछ। वातावरण विभागले घर बाहिर ननिस्किन र निस्किनै परे मास्कको अनिवार्य प्रयोग गर्न अनुरोध समेत गरेको छ। बढ्दो प्रदूषण नियन्त्रण गर्न यति बेला वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 लागू गर्नुपर्ने विज्ञहरूको सुझाव छ। उक्त कार्ययोजना अन्तर्गत हावाको गुणस्तर सूचक 300 भन्दा धेरै भए विपदकालको घोषणा गर्नुपर्ने हुन्छ। तर सम्बन्धित निकायले जनस्वास्थ्यको व्यवस्था गर्दै त्यसतर्फ भने ध्यान दिएको देखिँदैन। क्यामेरामा साजन थापाका साथ ऋषि खतिवडा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री घाँडो भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले संसदमा विपक्षी पार्टीका नेताहरूलाई गरेका शब्द बाण सुनेर आफूलाई पोल्ने गरेको नेपालको भनाइ छ।
जनता समाजवादी पार्टी नेपालले मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री गाँडो भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले संसदमा विपक्षी पार्टीका नेताहरूलाई गरेका शब्दबाण सुनेर आफूहरूलाई पोल्ने गरेको समेत बताउनुभयो। हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। संविधानमा प्रष्ट रूपमा लेखेको छ, धारा 76 को धारा 1 अन्तर्गतको प्रधानमन्त्री बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधि सभा विघटन गर्ने कुनै प्रावधान छैन। पार्टीभित्रको विवादलाई लिएर असंवैधानिक कदम चालेर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा हत्या गर्न खोजेको आरोप समेत लगाउँदै नेपालले प्रजातान्त्रिक प्रवृत्ति नभएको मान्छे भएकाले प्रधानमन्त्रीले आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहेको दावी गर्नुभयो। डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ, केही हो व्यवस्था भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कुनै नेताको महत्वाकांक्षामा ठेस लाग्यो भन्दैमा प्रतिनिधि सभामाथि रिस पोख्ने र प्रतिनिधि सभालाई नै खेलौना बनाउने प्रवृत्तिको अन्त्य गर्न आफूहरू अदालतमा गएर बहस गर्न तयार रहेको बताउनु भएको छ। अदालतमा गएर बहस गर्नुपर्छ भने पनि हामी तयार छौँ। यहाँ चाहिँ हाम्रा न्यायमूर्तिहरूका सामनेमा गएर कुन आशयले हामीले यो संविधानको यस्तो धारा राखेको भनेर हामी आफै पनि त्यहाँ गएर भन्न तयार छौँ। जसपा अध्यक्ष महन्त ठाकुरले सत्ताधारीहरूले आफ्नो अधिकार सुरक्षित राख्नका निम्ति मात्रै यस्ता कदम उठाउने गरेको बताउनुभयो। नेकपा असफल भएछ, उसको सरकार स्टेबिलिटी दिन सकेन। तमाम ठुलो बहुमत हुँदाहुँदै पनि उनको चाहिँ सरकार चलेन, आफ्नै कारणले उस सरकार असफल भयो। जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा विघटन गरेर संविधानलाई नै मरेतुल्य तुल्याएको टिप्पणी गर्नुभयो। जुन संसद विघटन गर्ने भङ्ग गर्ने कार्य भएको छ, यस समस्याले दूरगामी रूपमा नेपाललाई कसरी लोकतान्त्रिक मूल्य र मान्यताबाट अल्ग्याउने छ भन्ने जानकारी दिने र उनीहरूको पनि स्पष्ट धारणा माग गर्ने। प्रतिनिधि सभा विघटन विरुद्ध जसपा, कांग्रेस र नेकपा दाहाल नेपाल पक्षले विभिन्न विरोधका कार्यक्रमहरूको आयोजना गर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सञ्चालन हुनेमा ढुक्क रहेको बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सञ्चालन हुनेमा आफूहरू विश्वस्त रहेको पनि बताउनुभयो। मंगलबार बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सञ्चालन हुनेमा आफूहरू ढुक्क रहेको बताउनु भएको छ। सरकार बनाउन नसक्ने अवस्थामा मात्रै प्रतिनिधि सभा आफै विघटन हुने, तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई विघटनको कुनै अधिकार नभएको प्रवक्ता श्रेष्ठको भनाइ छ। उहाँले संविधानको धारा 76 को कुनै पनि उपधारामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताउनुभयो। संविधानको प्रावधानलाई मारेर समग्र संविधानलाई छेदविच्छेद पार्ने र कागजको टुक्रा बनाउने अधिकार कसैलाई छैन र नेपाली जनताले त्यसो गर्न दिँदैनन्। त्यसकारणले संसद सुचारू हुन्छ, त्यसमा कुनै दुविधा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालत तथा निर्वाचन आयोगमा समेत सेटिङ मिलाएर प्रतिनिधि सभा विघटन गरेको आशंका उब्जिएको भन्दै प्रवक्ता श्रेष्ठले प्रचार गरिएकै भरमा न्यायालय र संवैधानिक आयोगले प्रभावित भएर निर्णय नगर्नेमा आफूहरू विश्वस्त रहेको समेत बताउनुभयो। आफूहरूको आन्दोलन संवैधानिक अङ्गप्रति नभई असंवैधानिक कदम चाल्ने सरकार विरुद्ध केन्द्रित रहेको पनि प्रवक्ता श्रेष्ठले स्पष्ट पार्नुभयो। अदालतमा पनि सेटिङ मिलाइया छ, निर्वाचन आयोगमा पनि सेटिङ मिलाइया छ, त्यसैले संसद पुनर्स्थापित पनि हुँदैन, निर्वाचन चिन्ह पनि कहीँ जाँदैन भनेर प्रचार गरेकै भरमा त्यस्तो हुन्छ त? हुँदैन।
नेता योगेश भट्टराईले ओली पक्षधरले पूर्व एमाले तथा जनताको बहुदलीय जनवादलाई एकीकृत गर्ने कुरा वर्तमान राजनीतिक परिस्थितिलाई मोड्नको निम्ति मात्रै भएको बताउनु भएको छ। प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरी आफ्नो कमजोरी ढाकछोप गर्न पूर्व एमालेको छाता ओढाइएको भट्टराईको भनाइ छ। पूर्व एमाले र पूर्व माओवादी यसको विधिवत विघटन 2075 सालको जेठ 3 गते भयो र त्यसमा हामीले पार्टीको विधानको प्रस्तावनामै के भन्यौँ भने आजसम्म क्रियाशील नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अथवा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई विधिवत रूपमा विघटन गर्दै पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँग रहनेमा कुनै दुविधा नरहेको पनि दाहाल नेपाल पक्षको दाबी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षको विद्यार्थी संगठनले प्रतिनिधि सभा विघटन विरुद्ध दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। अनेरा सोभियुले शैक्षिक संघर्षका कार्यक्रमहरू पनि घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षको विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले मंगलबार पत्रकार सम्मेलन आयोजना गरी दोस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ। अनेरा सोभियुले पुस 21 गतेदेखि सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, 21 गतेदेखि नै प्रत्येक क्याम्पसहरूमा कालो ब्यानर राख्ने र कोड सभा आयोजना गर्ने भएको छ। पुस 22 गते उपत्यकामा लालटिन जुलुस निकाल्ने, उपत्यका बाहिर लालटिन सिट्ठी लाठी जुलुस प्रदर्शन गर्ने, पुस 23 गते देशव्यापी रूपमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शन, पुस 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तथा धरना कार्यक्रम गर्ने अनेरा सोभियुका सहसंयोजक रञ्जित तामाङले बताउनुभयो। त्यसै गरी पुस 25 गते सडक बहस कार्यक्रम गर्ने, पुस 26 गते बैलगाढा प्रदर्शन गर्ने, पुस 27 गते प्रतिगमन विरुद्ध सडक कविता, गीत, गजल वाचन कार्यक्रम गर्ने, पुस 28 गते सडक नाटक तथा सडक कला प्रदर्शन गर्ने र पुस 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने भएको छ। पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोड सभा गर्ने। अनेरा सोभियुले शैक्षिक संघर्षका कार्यक्रमहरू पनि घोषणा गरेको छ। संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न दबाव दिने सहसंयोजक तामाङले बताउनुभयो। उहाँले कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने बताउनुभयो। संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने, दबाब दिने। सहसंयोजक तामाङले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै प्रतिगामी कदम नसच्याउँदासम्म अनेरा सोभियुले अझै सशक्त कार्यक्रम गर्ने बताउनुभयो। माघ 1 गते तेस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरिने उहाँको भनाइ छ। सत्तारूढ नेकपा ध्रुवीकरण भइरहेको अवस्थामा हामीले नेकपाका नेता तथा कार्यकर्तालाई सोधेका छौं, नेपालमा कम्युनिस्ट पार्टी कस्तो हुनु पर्ला? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। कम्युनिस्टहरूले गर्ने व्यवहारहरू के हो त? हामी राष्ट्रियताको रक्षा कसरी गर्छौँ, हामी देशलाई समृद्ध कसरी बनाउँछौँ, हामी गरिब श्रमजीवी सर्वहारा जनसमुदायलाई हामीले घर दैलोमा उज्यालो कसरी ल्याउन सक्छौँ। हिजोको मार्क्सवादमा केही थप परिवर्तनहरू पनि गर्न जरुरी छ। यो अलिकति लोकतान्त्रिक ढङ्गको, हिजो कम्युनिस्ट आन्दोलनलाई त्यति लोकतान्त्रिक भनिएन, गणतन्त्रमा अलि बढी जोड दिइयो। लोकतान्त्रिक प्रक्रियाले पनि जाने र अहिले कम्युनिस्टहरूको एउटा ठुलो शक्ति हामीले निर्माण गरेका छौँ। निजी सम्पत्तिको उन्मूलन गरेर
समाज केन्द्रित भएर सामाजिक स्वामित्वको लागि लडेर मात्रै समाजका लागि काम गर्छु भन्ने कुरा चाहिँ कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट विचारधाराभित्र पर्छ। अहिले पनि कम्युनिस्ट वामपन्थी पार्टीहरू चाहिँ एकताबद्ध भएर जानुपर्ने नै हो। त यद्यपि अहिले म यो बोलिरहँदाखेरि हाम्रो पार्टी एउटा चोइटिएर गएको अवस्था छ। नेपालको कम्युनिस्ट आन्दोलनको विकासक्रम एउटा सामन्तवादको अन्त्य पश्चात यो पुँजीवादी चरणमा यो कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेकै स्थिति छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनको तयारीका लागि मङ्सिर मसान्तसम्म क्रियाशील सदस्यता नवीकरण र नयाँ विवरणको अन्तिम मिति तोकेको थियो। तर पुनः तेस्रो पटक क्रियाशील सदस्यताको अन्तिम विवरण माघ मसान्तसम्म थपिँदा फागुनमा महाधिवेशन नहुने पक्की जस्तै भएको देखिएको छ। नेपाली कांग्रेस केन्द्रीय समितिको 2076 साल माघ 13 गते बसेको बैठकले सर्वसम्मत रूपमा पार्टीको 14औं महाधिवेशन 2077 साल फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। महाधिवेशनका लागि महत्वपूर्ण मानिने क्रियाशील सदस्यताको प्रारम्भिक टुङ्गो समेत नलागेका कारण महाधिवेशन कार्यतालिका पटक पटक प्रभावित हुँदै आएको छ। माघ मसान्तसम्म क्रियाशील सदस्यता केन्द्रमै बुझाउने गरी तेस्रो पटक अन्तिम मिति तोकिएको छ। महाधिवेशनका लागि अन्य सबै कार्यतालिका प्रभावित भएका छन्। कांग्रेस महाधिवेशन फागुन 7 मा उद्घाटन हुने सबै सम्भावना टरिसकेका छन्। तर पनि कांग्रेसले अहिलेसम्म महाधिवेशनको नयाँ मिति तोकेको छैन। प्रतिनिधि सभा विघटनपछिको राजनीतिक परिदृश्य प्रष्ट नभइसकेका कारण कांग्रेसले महाधिवेशनको नयाँ मिति नतोकेको हो। कांग्रेसमा नयाँ कार्यतालिका बारे छलफल भने जारी रहेको छ। राष्ट्रिय राजनीतिमा उत्पन्न यो स्थिति, हाम्रो तयारीमा भइरहेको ढिलाइ, माघ मसान्तसम्म हामीले क्रियाशीलता दिएको समय, यो हेर्दै गर्दाखेरि फागुनको मिति तपाईँले भने जस्तै खालको प्रश्न उब्जिएको स्थितिमा छ। तर विधिवत रूपमा संस्थागत रूपमा निर्णय नभइरहँदासम्म पार्टीको प्रवक्ताले जहाँसम्म निर्णय भएको छ त्यहाँसम्मलाई अहिले भन्ने हो। यसबारेमा हामी ठिक समयमा यसबारेमा उचित निर्णयमा हामी पुग्छौँ। आफ्नो पार्टीको महाधिवेशनबारे अनिर्णित कांग्रेसले प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक भन्दै दोस्रो चरणको आन्दोलन घोषणा गरिसकेको छ। अहिलेलाई हाम्रो ध्यान केमा केन्द्रित रहन्छ भने सर्वसत्तावाद विरुद्धको हाम्रो सङ्घर्ष जे छ त्यसमा र माघ महिनाभित्रमा क्रियाशील सदस्यताको काम टुङ्ग्याउने सन्दर्भमा हामी त्यसमा केन्द्रित रहन्छौँ। कांग्रेस विधानमा नयाँ कार्यसमितिको कार्यकाल 4 वर्षको हुने व्यवस्था छ। देउबा नेतृत्वको वर्तमान कार्यसमिति 1 वर्ष कार्यकाल लम्ब्याउन पाउने सुविधा प्रयोग गर्दै वर्तमान कार्यसमितिको कार्यकाल 2077 फागुनसम्म बढाइएको थियो। अब कांग्रेस विधान अनुसार नभई नेपालको संविधान अनुसार कांग्रेसको वर्तमान कार्यसमितिको म्याद अधिकतम 6 महिना थप हुन सक्ने अवस्था छ। यस्तो अवस्थामा संवैधानिक हिसाबले पनि 2078 भदौसम्म कांग्रेस महाधिवेशन भइसक्नुपर्नेछ। कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा यतिखेर विवादित अवस्थामा छ। तर नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले विवाद र बहस स्वाभाविक रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुरावस्थाले नेतादेखि कार्यकर्ता विभाजित अवस्थामा छन्। तर नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। कम्युनिस्ट पार्टीमा बहस हुन्छन्, विवादहरू हुन्छन्। बहस विवादले कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दैन। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने भनेको त्यही भित्र नै खिया लाग्यो भने, धमिरा लाग्यो भने, गलत प्रवृत्ति हावी भयो भने, कम्युनिस्ट संगठन शिथिल भयो भने, छिन्न भिन्न भयो भने, छिन्न भिन्न गर्न खोजियो भने कमजोर हुन्छ। स्वर्गीय सोनाम साथीको स्मृतिमा मंगलबार आयोजित कार्यक्रममा अध्यक्ष नेपालले चुनौतीलाई चिर्दै विवाद पार लगाउन नेतृत्व सफल हुने पनि बताउनुभयो। समस्या र चुनौतीलाई सामना गर्ने आँट जसले गर्छ त्यसले समस्याको समाधान खोज्छ, चुनौतीलाई पार लगाउँछ, सफलताको नयाँ सिडी उक्लिन्छ, असफलताहरू जीवनका अङ्ग हुन् भन्ने ठान्दछ।
र मैदान छोडेर भाग्दैन। नेकपा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले स्वर्गीय सोनामले कम्युनिस्ट आन्दोलनमा पुर्याउनु भएको योगदान स्मरण गराउनुभयो। पूर्वीय दर्शनका सबै पाटापक्षको बारेमा होइन, तर त्यसको वैज्ञानिक पाटापक्ष जसले हाम्रो जीवन र हाम्रो सामूहिक आन्दोलनलाई अगाडि बढाउन मद्दत गर्छ, त्यसलाई हामीले आत्मसात गर्नै पर्छ भन्नेमा उहाँले जोड दिनुहुन्थ्यो। कोरोना भाइरस संक्रमणको कारण पुस 9 गते दिवाङ्गत हुनुभएका सोनाम साथीको रूपमा परिचित शशि शेरचन मार्क्सवादी चिन्तक हुनुहुन्थ्यो। राष्ट्र निर्माता पृथ्वी नारायण शाहको जन्म जयन्ती मनाउन नागरिक स्तरमा समिति गठन भएको छ। समितिले पृथ्वी जयन्तीको अवसरमा पौष 27 गते सार्वजनिक बिदा दिन समेत माग गरेको छ। पुस 27 गते पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती नागरिक स्तरबाट भव्य रूपमा मनाइने भएको छ। राष्ट्रिय एकताको प्रतीकको रूपमा लिइने पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती मनाउन नागरिक समिति समेत गठन भएको छ। विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरू सम्मिलित समितिका सदस्यहरूले पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक बिदा दिन समेत माग गरेका छन्। हाम्रो राष्ट्र निर्माता हो उहाँले नेपाल बनाउनु, यसैले हामी नेपाली भनेर चिन्यौं। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई, त्यसको लागि आदर दिनलाई हामी एकत्रित हुनुपर्छ। पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छन् त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु त्यो अति आवश्यक छ। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा विभिन्न पार्टीका नेताहरूले समेत पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा लिनुपर्ने बताएका छन्। वरिष्ठ पत्रकार भैरव रिसालले नेपालको मानचित्रलाई एकातिर राखेर पृथ्वीनारायण शाहलाई बिर्सन नहुने तर्क गर्नुभएको छ। नेपालको मानचित्र र पृथ्वीनारायण शाहको आत्मा र उनको शक्ति इन्साइक्लोपिडिया अर्थात् सङ्गीतमय शास्त्र जस्तो यो सम्बन्धित छ, यो छुट्न सक्दैन। पृथ्वीनारायण शाहले प्रजातान्त्रिक पद्धति आत्मसात गरेको स्मरण गर्दै मुलुकको आधार भाषा, धर्म र इतिहासमाथि क्रमशः हमला भइरहँदा यसको जगेर्ना गर्न पृथ्वी जयन्ती मनाउन आवश्यक रहेको चर्चा गरिएको छ। क्यामेरामा प्रदीपमान सिंहको साथमा रूपा घिमिरे, काठमाडौँ। 2070-71 देखि लेखा परीक्षण हुन नसकेको साहित्यकारहरूको साझा संस्था साझा प्रकाशनले 5 वर्षपछि नयाँ नेतृत्व चयनका लागि साधारण सभा गर्दैछ। साझाको आगामी नेतृत्वका लागि साहित्यकार डाक्टर विजय सुब्बा र पूर्व सञ्चालक जीवन चन्द्र कोइराला बीच प्रतिस्पर्धा हुने भएको छ। 2072 साल यता सञ्चालक समितिको निर्वाचन हुन नसकेको ललितपुरको पुल्चोक स्थित साझा प्रकाशनमा नेतृत्व चयनका लागि मतदान भएको छ। विद्यमान ऐन अनुसार 2075 को असार मसान्तभित्र अध्यक्ष सहितको सञ्चालक समितिको निर्वाचन भइसक्नुपर्ने थियो। तर व्यवस्थापकीय समस्यामा राजनीति मिसिएपछि प्रकाशनको साधारण सभा प्रभावित बन्दै आएको थियो। पटक पटक सरकार परिवर्तन, राजनीतिक नियुक्तिले अस्तव्यस्त र राजनीति गर्ने अखडा बनेको साझा प्रकाशनले पछिल्लो पटक 2077 वैशाख 27 गतेका लागि साधारण सभा तोकेको भए पनि कोरोनाका कारण पुनः स्थगित गरिएको थियो। साझा प्रकाशनको अध्यक्षका लागि साहित्यकार डाक्टर विजय सुब्बा र पूर्व सञ्चालक जीवन चन्द्र कोइराला प्रतिस्पर्धामा उत्रिनु भएको छ। अध्यक्षका उम्मेद्वार डाक्टर सुब्बाले भ्रष्टाचारको अन्त्य गरी साहित्यकारहरूको साझा संस्था बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। भ्रष्टाचार र अनियमितता प्रशस्त भए गएको समितिमा म सञ्चालक थिएँ। त्यसबेला पनि म एक्लैले साझा प्रकाशनभित्र भएका भ्रष्टाचार र अनियमितताको विरुद्धमा करिब 2.5 वर्ष लडाइँ लडेँ। यसको प्रगति र समृद्धिको निम्ति सबै एक हौँ भन्ने अनुरोध गर्दछु। अध्यक्षका अर्का प्रतिस्पर्धी जीवन चन्द्र कोइरालाले पनि साझाभित्रको व्यवस्थापकीय कमी कमजोरी सच्याउन उम्मेदवारी दिएको बताउनु भएको छ।
संरचनाहरू यसका चाहिँ व्यवस्थापन कुराहरू सुधार गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरू गर्नको लागि मैले फेरि अहिले नयाँ विधानअनुसार अध्यक्षको निर्वाचन उम्मेदवारी दिएको छु। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरी साझा प्रकाशनले मङ्गलबारदेखि शुक्रबार 3 बजेसम्मका लागि कार्यालय परिसरभित्रै मतदानको व्यवस्था मिलाएको छ। साझामा 3 जना सञ्चालकहरू निर्विरोध चयन भएका छन्। आज 21 गतेदेखि 24 गते बेलुका 3 बजेसम्म हरेक दिन 11 बजेदेखि 3 बजे हाम्रो मतदान कार्यक्रम निरन्तर रहन्छ र 24 गते 3 बजे पछाडि हाम्रो मतदान बन्द हुन्छ। 25 गते जुम प्रविधि मार्फत हुने साधारण सभामा हाम्रो घोषणा हुनेछ। यस्तै 2 सदस्यीय लेखा सुपरिवेक्षण समितिमा कसैको पनि उम्मेदवारी परेको छैन। अध्यक्षको निर्वाचनको मत परिणाम आगामी 25 गते भर्चुअल रूपमा हुने साधारण सभामा जानकारी गराइने भएको छ। अब निर्वाचित पदाधिकारीको समयावधि 4 वर्षको हुनेछ। साझा प्रकाशनको 2070-71 देखि लेखा परीक्षण हुन सकेको छैन। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा अध्यक्षहरूको छाता संस्था बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबी फिनले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटेर 18 बुँदे मागपत्र पेश गरेको छ। परिसंघले समग्र निजी क्षेत्रसँग हातेमालो गर्दै देशैभरि छरिएर रहेको आर्थिक स्रोत परिचालन गर्न सेयर बजार मार्फत ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स सहज रूपमा दिने व्यवस्था गरिनुपर्ने माग राखेको छ। प्रमोटर सेयर पब्लिक सेयरमा रूपान्तरण गर्न पाउनुपर्ने, वित्तीय क्षेत्रलाई अरू व्यवसाय सरह नै करको दर लागू गरिनुपर्ने, वित्तीय संस्थाहरू गाभ्ने र गाभिने प्रक्रियालाई सहज बनाउनका लागि स्प्रेड रेटमा 1% सुविधा दिइनुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने आन्तरिक व्यवस्थापनका कार्यमा हस्तक्षेपकारी नीति हटाइनुपर्ने र नीतिगत रूपमा देखिएका व्यावहारिक समस्याहरूलाई सहज बनाइनुपर्ने माग परिसंघले अर्थमन्त्रीसँग राखेको छ। परिसंघका अध्यक्ष पवन कुमार गोल्याण्ड सम्मिलित प्रतिनिधि मण्डलले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा व्यवस्थापकीय पक्षसँग सम्बन्धित ब्याङ्किङ सेवा शुल्क, अन्तर ब्याङ्किङ सेवा शुल्क जस्ता ब्याङ्क तथा वित्तीय संस्थाका अत्यन्तै आन्तरिक पक्षमा समेत नेपाल राष्ट्र ब्याङ्क जस्तो नियामक निकायले माइक्रो म्यानेजमेन्ट गर्न खोज्नु उपयुक्त हुँदैन भनेको छ। सिबी फिन देशैभरि छरिएर रहेका ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिनिधिमूलक छाता संस्था भएकोले नेपाल सरकार अर्थ मन्त्रालयको राजस्व परामर्श समिति, नेपाल राष्ट्र ब्याङ्कको बोर्ड, लगानी बोर्ड, औद्योगिक प्रवर्धन बोर्ड, धितोपत्र बोर्ड लगायतका महत्त्वपूर्ण निकायहरूमा सिबी फिनको आधिकारिक प्रतिनिधित्वको सुनिश्चित गराइनुपर्ने माग छ। यसले विभिन्न अध्ययन अनुसन्धान लगायत नीतिगत विषयमा ठूलो पृष्ठपोषण पुग्न मद्दत गर्ने सिबी फिनको भनाइ छ। यता ब्याङ्क तथा वित्तीय संस्थाले तिर्ने कर 30%बाट घटाएर अन्य व्यवसाय सरह 25% कायम गर्न पनि माग गरिएको छ। वित्तीय संस्थाहरू मर्जर गर्दा 1% स्प्रेड रेटको सुविधालाई निरन्तरता दिई 3 वर्षसम्मका लागि उपलब्ध गराउन माग गरिएको छ। सञ्चालक समितिको आकार विगतमा जस्तै 9 पुर्याउन पनि माग गरिएको छ। मर्जरमा जाँदा 11 सदस्यीय पुर्याउन माग गरिएको छ। अहिले 7 जनाभन्दा बढी सञ्चालक हुन पाइँदैन। संस्थापक सेयर र साधारण सेयरमा भएको विभेद हटाउन पनि माग गरिएको छ। $5 लाख सम्म एनआरएनएले स्रोत नखुले पनि ब्याङ्किङ च्यानल मार्फत नेपाल ल्याउन चाह्यो भने नेपाल राष्ट्र ब्याङ्कले लगानी गर्ने प्रयोजनका लागि सहजीकरण गरिदिनुपर्ने समेत माग राखिएको छ। देशभरका महिलाहरूको बचतलाई वित्तीय संस्था मार्फत परिचालन गर्न उनीहरूसँग भएको 15 लाख रुपियाँसम्मको रकमलाई निक्षेपका रूपमा सङ्कलन गर्ने वातावरण बनाउन प्रोत्साहन गर्नुपर्ने परिसंघको सुझाव छ। अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। मङ्गलबार एनएसजेएफले वर्षको उत्कृष्ट पुरुष, महिला, युवा तथा प्रशिक्षक गरी 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्षको उत्कृष्ट पुरुषको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, करातेका मन्दे काजी श्रेष्ठ र गल्फका सुभाष तामाङ परेका छन्।
यसैगरी उत्कृष्ट महिला खेलाडीमा करातेकी अनु अधिकारी, तेक्वान्दोकी आयशा साक्य, पौडीकी गौरिका सिंह, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङ मनोनयनमा परेका छन्। युवा खेलाडीतर्फ भारोत्तोलनकी सञ्जु चौधरी, तेक्वान्दोकी सिना लिम्बू मादेन, गल्फका सुभाष तामाङ, जुडोकी पूनम श्रेष्ठ र तेक्वान्दोका भूपेन श्रेष्ठ मनोनित हुँदा वर्ष प्रशिक्षकमा उसुका अमर कुमार थिङ, करातेका मदन उप्रेती, तेक्वान्दोका नवीन श्रेष्ठ, बक्सिङका प्रकाश थापा मगर र पौडीका शङ्कर कार्की मनोनयनमा परेका छन्। मञ्चका सचिव गोविन्द रेग्मीको संयोजकत्वमा गठित 11 सदस्यीय छनौट समितिले खेलाडी तथा प्रशिक्षकको छनौट गरेको हो। 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त उपलब्धिका आधारमा खेलाडीलाई मनोनित गरिएको छनौट समितिका संयोजक रेग्मीले बताउनुभयो। यसअघि मञ्चले पिपल्स च्वाइस विधाको मनोनयन सार्वजनिक गरिसकेको छ। पिपल्स च्वाइस विधामा मनोनित पौडीकी गौरिका सिंह, करातेका मन्देकाजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारीको भोटिङ लाइन जारी रहेको छ। यी सेवा मार्फत भोटिङ, फेसबुक लाइक, आयोजक नेपाल खेलकुद पत्रकार मञ्चका सदस्य र विभिन्न राष्ट्रिय सङ्घका मुख्य प्रशिक्षकको भोटको आधारमा पिपल्स च्वाइस विधाको विजेता छनौट हुनेछ। पिपल्स च्वाइससँगै पारा एथलिट्स स्पेसल लाइफटाइम अचिभमेन्ट टिम अफ द इयर अवार्ड र अन्तर्राष्ट्रिय खेल पत्रकारलाई समेत सम्मान गरिनेछ। यस वर्षदेखि पारा एथलिट अवार्डलाई पारा एथलिट सम्मानको रूपमा प्रदान गरिने आयोजक मञ्चले जनाएको छ। वर्षका पुरुष, महिला प्रशिक्षक र पिपल्स च्वाइस विधाका विजेताले पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँसहित केल्मी डिसोमबाट आकर्षक गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। अवार्ड कार्यक्रम पुस 28 गते ललितपुरको सातोबाटो स्थित कराते हलमा सेमी भर्चुअलको रूपमा गरिने मञ्चले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परेका छन्। PSL ले मंगलबार सार्वजनिक गरेको ड्राफ्टमा सन्दीप विदेशीको प्लाटिनम क्याटेगोरीको ड्राफ्टमा परेका हुन्। यो सर्वाधिक उच्च मूल्यको क्याटेगोरी हो। यस क्याटेगोरीको ड्राफ्टमा 25 खेलाडी परेका छन्, जसमा क्रिस गेल, डुवाने ब्राभो, डाविड मालन, डेले स्टेन, इमरान ताहिर, राशिद खान, क्रिस्लिन लगायतका खेलाडी परेका छन्। यस क्याटेगोरीमा अनुबन्ध हुने खेलाडीले 1,40,000 देखि 2,30,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यस क्याटेगोरीबाट एक फ्रेन्चाइज टोलीले एक खेलाडी मात्र अनुबन्ध गर्न पाउनेछ। PSL को ड्राफ्ट आगामी जनवरी 10 मा लाहोरमा हुनेछ। गत वर्ष सन्दीप कुनै पनि टिममा परेका थिएनन्। सन्दीपले सन् 2018 मा भने लाहोर कलन्दर्सबाट खेलेका थिए। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्यतया बदली रही सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागहरूका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यकाको वायु प्रदूषण विश्वकै प्रदूषित शहरको उच्च स्थानमा पुगेको छ। मौसम स्थिर भइरहनु तर प्रदूषण उत्पन्न गर्ने स्रोत नियन्त्रण नहुनुले प्रदूषणका कारण मानव स्वास्थ्यमा नकारात्मक असर देखिन थालेको हो। यति बेला बालबालिका, ज्येष्ठ नागरिक लगायत बिरामीहरूले उच्च सावधानी अपनाउनु पर्ने भएको छ।
जनता समाजवादी पार्टी नेपालले मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री घाँडो भएको टिप्पणी गर्नु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले संसदमा विपक्षी पार्टीका नेताहरूलाई गरेका शब्द बाण सुनेर आफूलाई पोल्ने गरेको समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सञ्चालन हुनेमा ढुक्क रहेको बताउनु भएको छ। सरकार बनाउन नसक्ने अवस्थामा मात्रै प्रतिनिधि सभा आफै विघटन हुने तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई विघटनको कुनै अधिकार नभएको प्रवक्ता श्रेष्ठको भनाइ छ। साउदी अरबले कतारका लागि आफ्नो भूमि तथा समुद्री सीमा खोल्ने निर्णय गरेको कुवेतले घोषणा गरेको छ। कतारको छिमेकी देशहरूसँग विवाद रहँदै आएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार साउदी अरबमा आज गल्फ कोअपरेसन काउन्सिल जीसीसीको सम्मेलनमा यस्तो निर्णय लिइएको हो। नेपाल पत्रकार मञ्चले आयोजना गर्ने एनएसटीएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। मंगलबार एनएसटीएफले वर्षको उत्कृष्ट पुरुष, महिला, युवा तथा प्रशिक्षक गरी 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, भीडभाडबाट टाढै रहौं। नमस्कार।